पाँच थरक मेक्लाजुङ तीन आरू बोटेमा भएको सामूहिक हत्या पारिवारिक विवादका कारण भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अनुसन्धानले संदिग्ध व्यक्तिको रूपमा देखाएका मानबहादुर माखिमको शव मेक्लाजुङ आठ लुमाङ दिनमा झुन्डिएको अवस्थामा भेटाएका छन्। अनुसन्धान टोली स्रोतका अनुसार रूखमा झुन्डिएको अवस्थामा भेटिएका माखिम मृतक फियाक परिवारका ज्वाइँ हुन्। अधिकृतहरूका अनुसार माखिमको ससुराली परिवारसँग राम्रो सम्बन्ध थिएन। श्रीमतीले पछिल्लो समय उनीसँग सम्बन्ध विच्छेद गर्न चाहेकी थिइन्, स्रोतले भन्यो। घटनामा बाँच्न सफल 12 वर्षीय बालिका सीता खुजुमको बयानका आधारमा प्रहरीले तयार पारेको हुलिया पनि माखिमकै थियो। जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रमुख डिएसपी नरेन्द्र कुँवरले पनि घटनामा एकजनाको मात्रै संलग्नता हुन सक्ने देखिएको बताए। उनले भने, हामी अहिले शव भेटिएको स्थलतिर जाँदैछौँ, तर शव भेटिनु अघि नै उनी संदिग्ध रूपमा हाम्रो दायरामा आएका व्यक्ति हुन्। गैराती भएको घटनामा दुई घरका गरी 9 जनाको हत्या भएको थियो। हत्या हुनेमा 41 वर्षीय धनराज शर्मा, 6 वर्षीय इक्सा शर्मा, 13 वर्षीय योवना शर्मा, 8 वर्षीय मुना शर्मा, 12 वर्षीय आशिका खुजुम लिम्बू छन्। त्यसै गरी फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको थियो। घटनाको अनुसन्धानका लागि हाल काठमाडौँबाट केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका एसपी उमाप्रसाद चतुर्वेदी नेतृत्वको टोली पनि त्यसतर्फ गइसकेको छ। दुई परिवारका 9 जनाको हत्या प्रकरणको अनुसन्धानका लागि तालिम प्राप्त कुकुर सहितको प्रहरी टोली परिचालन भएको छ। प्रदेश प्रहरी कार्यालयले पनि एसएसपीको नेतृत्वमा टोली खटाएको छ। पाँच थरको मेक्लाजुङ तीन आरूबोटेमा दुई परिवारका 9 जनाको हत्यामा मुकुण्डधारी समूह संलग्न रहेको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाकी प्रत्यक्षदर्शी 12 वर्षीय किशोरी सीता खाजुमले एक समूहले धारिलो हतियार प्रहार गरी अन्धधुन्ध हत्या गरेको बयान प्रहरीलाई दिएकी छन्। सीताका अनुसार धारिलो हतियार सहित आएका समूहका सबैले मुकुण्डो लगाएका थिए। अज्ञात समूहको निशानामा सीता खुजुम स्वयं पनि घाइते बनेकी छन्। आक्रमणबाट उनको हात भाँचिएको छ। उनी भागेर ज्यान बचाउन सफल भएकी छन्। उनको अवस्था गम्भीर रहेकाले उपचारका लागि प्रहरीको भेनमा राखेर फिदिम ल्याइएको छ। अज्ञात समूहले सोमबार मध्यराती ससुरा बम बहादुर फियाक र ज्वाइँ धनराज शर्मा परिवारका 9 जनाको विभत्स हत्या गरेको हो। हत्या गरिएका 41 वर्षीय धनराज शर्मा, 6 वर्षीय इक्सा शर्मा, 13 वर्षीय योवना शर्मा, 8 वर्षीय मुना शर्मा र 12 वर्षीय आशिका खुजुम लिम्बू छन्। त्यसै गरी फियाक परिवारका 74 वर्षीय बम बहादुर फियाक, उनकी श्रीमती काशीमाया फियाक तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको छ। शर्मा र फियाक परिवारको घरको दूरी करिब 2 किलोमिटर टाढा छ। दुई नातेदार परिवारको हत्या भएकाले पारिवारिक रिसिभीका कारण यस्तो हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। पाँच थर प्रहरीले भने यसको अनुसन्धान भइरहेको जनाएको छ। प्रमुख जिल्ला अधिकारी मुरारी बस्तीले झापाबाट प्रहरीको अनुसन्धान टोलीलाई बोलाइएको जानकारी दिए। स्थानीय प्रत्यक्षदर्शीका अनुसार बमबहादुर फियाकको साइला ज्वाइँसँग केही समयदेखि सम्बन्ध बिग्रिएकाले यो घटनामा उनको संलग्नता हुन सक्ने समेत आशंका गरेका छन्।